आज 15 सेप्टेम्बर 2021 को दिन हामी सिक्किम रिपब्लिकन पार्टीको तर्फबाट यो पत्रकार सम्मेलन गर्न लागिरहेका छौं र जति पनि महानुभावहरू यहाँ पत्रकार विशेष गरेर बन्धु बान्धव हुनुहुन्छ यहाँ सबैलाई हाम्रो पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्राउँदै आज सम्बोधन गर्नुपर्ने विषयवस्तुलाई हामी अगाडि बढाउन चाहन्छौं। विशेष हामी आज निकै लामो समयमा यहाँ सम्पूर्ण सिक्किमेली जनसमुदायको अघि यो जुन लाइभ भिडियो प्रसारण भइरहेको छ र यो प्रसारणको माध्यमबाट म उहाँहरू सम्पूर्ण जो अहिले लाइभ पनि हेरिरहनु भएको छ सिक्किमका बुद्धिजीवी वर्ग, सिक्किमका सबै शिक्षित महानुभावहरू अनि युवा भाइ बहिनीहरू, छोराछोरीहरू, विभिन्न तह तबकाका सबै महानुभावहरूलाई म यहाँबाट उच्च सम्मान टक्राउँदै अनि आज जुन विषयवस्तु हामी लिएर आएका छौं यो पत्रकार सम्मेलनमा यहाँहरूले एकदमै ध्यानपूर्वक अलिकति समय लाग्न सक्छ तर विषयवस्तुलाई जुन हामी उठान गर्न गइरहेका छौं एकदमै गम्भीर सिक्किमका सम्पूर्ण जनसमुदायले सुन्नुपर्ने विषयवस्तुहरू हामी समक्ष छ र कुरा के छ भने अहिले जुन हालैमा केही विषयवस्तुहरू हामीले देख्न पाइरहेका छौं, घटेको घटनाहरू हामीले हेर्न पाइरहेका छौं। राजनीतिक जुन प्रकारको एउटा माहौल सिक्किममा बनेको छ, एउटा राजनीतिक विकृति को माहौल हामी देख्दैछौं र विशेष गरेर किर्ते राजनीति, किर्ते बयान अनि किर्ते एफआईआर यस्तै प्रकारको किर्ते सरकारको बयानबाजीहरूले सिक्किमलाई एकदमै तनावग्रस्त बनाएको छ र यस्तो खालको कुराहरू जो धेरै राजनीतिक हाम्रो सिक्किमको परिवेशमा धेरै अगाडिदेखि यो खालको सिक्किमको जनताले आज दुःखदायीपूर्ण अथवा दुखी भएर झेल्नुपर्ने, हेर्नुपर्ने, सफर गर्नुपर्ने अवस्था छ। पार्टीले जब राजनीतिक पार्टीले जब पार्टी गठन गरेपछि भोट प्राप्त गर्नलाई अथवा कुर्सीसम्म पुग्नलाई विभिन्न प्रकारको फेक प्रोमिसेसहरू गर्छ अनि फेक स्टेटमेन्टहरू दिन्छ, झुटो वाचाबन्धनहरू गर्छ अनि त्यो कुरा पुर्याउन सक्दैन र यस्तो खालको अवस्थाबाट गुज्रिरहेको सिक्किम छ र म यी सबै कुरालाई मैले भनिरहन पर्दैन। यहाँहरूले आफ्नै स्वयं आफैले आफ्नै दृष्टिले आफ्नै नजरले यहाँहरूले सबै यो दृश्यहरू हेरिरहनु भएको छ र यी सबै कुरालाई छोडेर आज म सिक्किमको सन्दर्भमा सिक्किमको सम्पूर्ण जनसमुदायको भविष्य, उनको सुरक्षा, उनको मौलिक अधिकार, उनीहरूको जन्मसिद्ध अधिकार, उनीहरूको गरिमा, उनीहरूको अस्तित्व को सन्दर्भमा म कुरा राख्न चाहन्छु र मैले किन यो कुरा आज तपाईहरु समक्ष आएर राख्न म बाध्य भएँ भन्दा हाम्रा सिनियर वरिष्ठ राजनीतिज्ञ दाजुहरू हुनुहुन्छ सिक्किममा। उहाँहरूले विभिन्न रूप धारण गरेर सिक्किमे जनसमुदायलाई आफ्नो विचारहरू प्रकट गरिरहेको हुनुहुन्छ। सन्दर्भ हो अस्ति 5 तारिक सेप्टेम्बर 2021 को दिन सिक्किममा गठन भएको सिक्किम नागरिक समाज द्वारा जुन एउटा जनरल मिटिङ को आयोजना गरियो। त्यस मिटिङ को दिन विभिन्न सिक्किमका
रिटायर्ड डिग्निटरिजहरू, महानुभावहरू, वरिष्ठ व्यक्तित्वहरू पनि उहाँ सामेल हुनुहुन्थ्यो। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सामेल हुनुहुन्थ्यो। अनि मञ्चबाट सिक्किम नागरिक समाजका आदरणीय महानुभावहरूले त्यस समाजका हर्ताकर्ता महोदयले सम्बोधन गरिरहनु भएको थियो। त्यस सम्बोधनलाई हामीले एकदमै राम्ररी सुनेका थियौँ र अनि सिक्किमको जनसमुदाय कतै भ्रममा नपरोस् भनेर ती पोइन्टहरू हामीले टिपेर राखेको छौँ र त्यस उहाँहरूको आफ्नो राखेको बयानमाथि हाम्रो अवधारणा के छ त अनि हाम्रो बुझाइ के छ त भन्ने कुराहरू आज हामी सिक्किमको जनसमुदायमा यसरी प्रेस मिडियाको माध्यमबाट हामी राख्न चाहन्छौँ। विशेष गरेर यहाँलाई म एउटा आह्वान पनि गर्न चाहन्छु सम्पूर्ण सिक्किमेली जनसमुदायलाई। केबी राई मैदानमा जुन आवाज लिएर, जुन सिद्धान्त लिएर, जुन दर्शन लिएर, जुन कार्यक्रम लिएर आज यहाँहरूको समक्षमा छ, कुर्सीको लागि भनेको पटक्कै होइन। हाम्रो लक्ष्य भनेको सिक्किमको सत्ता चलाउने, सत्तासम्म मात्रै, मतलब सरकार चलाउने सत्तासम्म मात्रै होइन। यो दलगत राजनीतिको सीमित घेराभित्र रहेर राजनैतिक र ऐतिहासिक बन्दी बनेर अनि कुण्ठित बनेर एउटा सीमित राजनीति गरेर आफ्नो कार्यकाल पुरा गर्ने र सिक्किमको जनतालाई वास्तविक कुरा बुझ्नबाट वञ्चित राखेर केवल सत्ता लम्ब्याउनेसम्म मात्रै हाम्रो अभियान होइन। हामी त्यहाँदेखि माथि उठेर सिक्किममा आज सदियौँदेखि सिक्किमको समाजलाई विभाजन गर्ने अनि भरसक सिक्किमको विभिन्न जाति समुदायको संरचनाले बनेको सिक्किमलाई आज कमजोर बनाउने र जाति भेद गर्ने, वंशभेद गर्ने अनि समाजलाई अलग थलग गर्ने यो खालको जुन आज मोनार्किजम जति बेला थियो सिक्किममा अथवा राजतन्त्र थियो त्यति बेलादेखि नै निर्मित व्यवस्थाहरू, स्टाब्लिस पोलिसिजहरू, कानुनहरू, व्यवस्थाहरू जो आजसम्म पनि तपाईको जिउँदो छ, यो व्यवस्थाले हाम्रो सिक्किमिज जति पनि यहाँको रैथानेहरू हुनुहुन्छ यहाँहरूलाई कहिले पनि कानुनी रूपमा, सामाजिक रूपमा, संवैधानिक रूपमा, भावनात्मक रूपमा एक हुन दिएको छैन। अनि हाम्रो लक्ष्य हो कानुनी रूपमा, संवैधानिक रूपमा, सामाजिक रूपमा सबै प्रकारले व्यवहारिक एक होस् भन्ने चाहिँ हाम्रो यो एउटा अभियान हो, हाम्रो एउटा दर्शन हो। सो त्यसले गर्दाखेरि हाम्रो कुनै पनि कुरा राख्दाखेरि कुनै पनि समाजका, कुनै वर्गका, कुनै तह तबकाका, कुनै जाति सम्प्रदायका या कुनै धर्मका कुनै पनि व्यक्तिगत तौरले पनि हामी उहाँहरूलाई कुनै प्रकारको भावनामा चोट पुर्याउनु अनि उहाँहरूलाई हर्ट गर्नुको लागि हाम्रो कदाचित पनि त्यस्तो इन्टेन्सन पनि छैन, त्यस्तो कार्यक्रम पनि छैन। यो कुरा सबभन्दा पहिला बुझिदिनुपर्छ सम्पूर्ण सिक्किमेली समाजले। र हाम्रो दृष्टि कस्तो छ भने सारा विश्व मानवलाई समदृष्टिले हामी हेर्छौँ। सृष्टिकर्ताले हामी सम्पूर्ण प्राणीहरूलाई सृष्टि गरेको छ अनि उहाँको नजरमा पनि कतै पनि तलमाथि होचो अर्गेलो छैन। त्यस्तै हामी पनि उहाँको अंश भएको कारणले गर्दा सबैलाई हामी त्यस्तै दृष्टिले हेर्छौँ। त्यसले गर्दाखेरि यहाँहरूले बुझिदिनुपर्छ हामीलाई जुन प्रकारको आरोप लान्छनाहरू आजसम्म लगाउँदै आएको छ र आफ्नो स्वार्थ पूर्ति गर्नको लागि आज तपाईको असत्य रूपी जति पनि व्यवस्था, पक्षपाती व्यवस्था, सामन्ती व्यवस्थालाई जिउँदो राख्नको लागि आज सिक्किममा सामन्ती सोच भएका व्यक्तिहरूले जुन प्रकारले सिक्किमको समाजलाई भ्रममा पार्नुको लागि आज विभिन्न व्यक्तिको सहारा लिएर काम गर्दैछ, म बिस्तारै अब यो खुलासा गर्ने, यसको चिरफार गर्ने, म चिरफारको सिलसिलामा म 371 एपको पनि चिरफार गर्छु, म रेभिन्यू अर्डर नम्बर 1 को पनि चिरफार गर्छु,
म ब्ल्याक बिल 79 को ब्ल्याक बिलमाथि पनि हाम्रो अपरेसन चल्छ। त्यस्तै प्रकारले सिक्किमको लिम्बू तामाङको सिट आजसम्म किन भएन यसको पनि स्पष्ट रूपले हामी चिरफार गर्छौँ। र विभिन्न यस्तो मुद्दा छ, नेपाली सिट कसरी आज हट्यो 79 मा, कुन कारणले हट्यो, अब नेपाली सिट फर्दा फेरि हामी यसलाई रेस्टोर गर्न सक्छौँ कि सक्दैनौँ, यसको के अडचनहरू छ, यी सम्पूर्ण कुरामा हामी स्पष्ट रूपले सिक्किमको जनसमुदायमा हामी स्पष्ट राख्छौँ। तर यो हाम्रो अब यो एपिसोड यो सिलसिला सुरु मात्रै भएको छ र हामीलाई सुरु गर्न बाध्य हामी बनेका छौँ। सिक्किम नागरिक समाजलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूको हर्ताकर्तालाई, किन उहाँले जुन प्रकारले कुरा राख्दैछ अब हामी हाम्रो अध्ययन हाम्रो चिन्तनबाट निस्केका कुराहरू एकदम दस्तावेजको साथमा, चिन्तनको साथमा, क्यालकुलेसनको साथमा हामी अब प्रस्तुत गर्न सुरु गरेको छौँ। र माफ गर्नुहोला, सायद हामीले भन्दै जाँदाखेरि आधी घन्टाभन्दा बेसी पनि लाग्न सक्छ। त्यसले गर्दाखेरि समयको यहाँहरू सबैजनालाई महत्त्व छ। र यदि हजुरलाई कतै जानुपर्ने भयो, समयको त्यस्तै खालको पाबन्दी छ भने यसमा मलाई मेरोबाट केही पनि छैन। र एकदमै धैर्य धारण गरेर सुनिदिनु होला। अनि जुन जुन कुरा हजुरले समाजमा एकदम इम्पोर्टेन्ट लाग्छ यो कुरालाई टिप्पणी गरेर है प्रसारण गरिदिनु होला भन्ने म अनुरोध गर्दै, सर्वप्रथम म हाम्रो सिक्किम नागरिक समाजका आदरणीय संरक्षक अथवा चिफ प्याट्रन श्रीमान छितेन तासी ज्यूले जुन प्रकारले आफ्नो वक्तव्यमा विभिन्न कुराहरू विभिन्न पोइन्टहरू उहाँले प्रस्तुत गर्नुभएको छ, हामीले उहाँलाई उच्च दर्जा दिँदै अगाडि राखेर उहाँलाई हामी उहाँको सर्वप्रथम बयानको हामी केही यसको प्रतिक्रिया भनौँ हामी गर्न चाहन्छौँ। उहाँले भन्नुभएको छ 1 नम्बरमा, सिक्किम सब्जेक्ट सर्टिफिकेट अथवा SSC and COI holders are not immigrants. The word immigrants used only by selfish politicians and we have to close the chapter of immigrants भन्नुभएको छ। अब म उहाँलाई यो सन्देश दिन चाहन्छु, उहाँले पनि यो कुरा राम्रोसँगले मनन गरून्, सम्पूर्ण सिक्किमेली जनसमुदायले मनन गरून्। उहाँले भन्नुभएको छ सिक्किम सब्जेक्ट सर्टिफिकेट भएका र अनि COI भएका सबै सिक्किमे नागरिकहरूलाई इमिग्रेन्टको शब्द वर्ड अथवा दाग लाग्दैन। र वास्तवमा चाहिँ यो कुनै स्वार्थी राजनीतिज्ञहरूले आफ्नो राजनीतिक एउटा फाइदा उठाउनको लागि यहाँको सिक्किमको नेपाली समुदायलाई भड्काएर आफ्नो पक्ष गर्नुको लागि चाहिँ उहाँले यो दाग लगाइएको मात्र हो भनेर उहाँले भन्नुभएको छ। म उहाँलाई विनम्रतापूर्वक यो एउटा प्रश्न राख्न चाहन्छु, यदि हामीले यसको च्याप्टर क्लोज गर्नुपर्छ भने उहाँ नागरिक समाजले विभिन्न ऐतिहासिक दस्तावेजमा, सरकारी दस्तावेजमा, सुप्रिम कोर्टको जजमेन्टमा, भारत सरकारको काउन्टर एफिडेभिटमा, सिक्किम गभर्मेन्टले बुझाएको बिल नम्बर 79 को एगेन्स्टमा RC पौडेल केसमा बुझाएको एफिडेभिटमा जुन प्रकारले ऐतिहासिक विश्लेषण गरेर सिक्किमका नेपाली समुदायलाई डाइरेक्ट इमिग्रेन्ट्स लेटर इमिग्रेन्ट्स फ्रम नेपाल, नेपालीहरूलाई सिक्किममा एसिमिलेट गरिएको, नेपालीहरू इन्फ्लक्स हो, नेपालीहरू इमिग्रेन्ट सेटलर्स हो भनेर आज डिक्लेयर गरेको छ। मुखले मात्र होइन, भर्बल होइन, यो चाहिँ रिटर्नमा छ। त्यो पनि के अरे संवैधानिक सर्वोच्च संस्थानले दिएको छ अनि ऐतिहासिक पुस्तकले यो कुराहरू लेखेको छ। मैले तपाईहरुलाई सरसरी बताउन पर्दा म बिल नम्बर 79 हजुरलाई देखाउन चाहन्छु। यहाँ छ, यो कसैले दाग लाउनको लागि राजनीतिक फाइदा उठाउन लागि गरेको होइन। यो यहाँनिर जब सिक्किम विधानसभाको सिट संरचनामाथि 79 मा यसलाई मोडिफाई गर्ने जब बिल आयो अनि यसको स्टेटमेन्ट अफ अब्जेक्सन रिजन्समा दिएको छ, म यहाँलाई पढेर त्यो प्याराग्राफ सुनाउन चाहन्छु। नेपाली सिट किन हट्यो, के कारणले हट्यो, यसको कारण पनि यही बुझिन्छ। Under the existing arrangement, the seats in the assembly are reserved for Nepalis, the Bhutias and Lepchas, the scheduled caste, and the Sanghas belonging to monasteries. As a result, other residents of Sikkim are not eligible to contest elections to the assembly in the circumstances
it has been necessary to modify the existing setup of the Legislative Assembly so as to ensure fair representation to all sections of the population of the State Assembly. यतिले बताउँछ सिक्किमको एसेम्ब्लीमा भएको नेपाली सिट के कारणले हटाइयो भन्दाखेरि चाहिँ सिक्किममा सबैले सिक्किम एसेम्ब्लीमा फेयर रिप्रेजेन्टेसन दिन सकोस्। एकापट्टि नेपाली अर्कोपट्टि भोटिया लेप्चा यदि सिट आरक्षण छ भने अरू समुदायले भोटमा उठ्ने अथवा कन्टेस्ट गर्ने अवसर पाउँदैन, उनीहरूले आफ्नो मौलिक अधिकारबाट उनीहरू वञ्चित हुनुपर्छ भनेको छ। ठिक छ, यहाँनिर त्यो कारणले गर्दाखेरि हेर्नुहोस्, यदि हाम्रो राजनीतिज्ञहरू कुर्सीको लागि होडबाजी गर्ने नेताहरूले जनताको भविष्य र जनताको सुरक्षाको सरोकार लिएर त्यति बेला चाहिँ भारत सरकारलाई सिक्किम सरकारलाई भन्न सक्नु पर्थ्यो। ठिक छ, अरू समुदायले पनि भोट लड्न पाउनुपर्छ, उहाँहरूको अधिकार हनन होस् भन्ने हाम्रो अभिप्राय होइन। तर उहाँहरूको जनसङ्ख्या हेरेर सिक्किमको खाँटी समुदायको कति हुनुपर्ने जनसङ्ख्या हेरेर अनि जो खाँटी हुनुहुन्न, जो भारतीय नागरिक हुनुहुन्छ, यहाँ भोट लाउनुहुन्छ, उहाँहरूको जनसङ्ख्या कति छ, त्यो जनसङ्ख्याको आधारमा उहाँहरूलाई भोट लड्नको लागि सिट राखेको भए सायद सबैजना सुरक्षित पनि हुन्थ्यो, सबैलाई न्याय हुन्थ्यो। तर सिक्किमको एउटा पक्ष, एउटा समुदाय जो बहुसङ्ख्यक छ, जसलाई नेपाली भाषी भनिन्छ, उहाँहरूको सिट नै यसरी तहस नहस गर्नुपर्ने, उडाउनु पर्ने र 371 आफूले जुन सुरक्षाको ग्यारेन्टी लिएको थियो, आफ्नो सोभरेन्टी दिएर भारतलाई र सुरक्षाको ग्यारेन्टी लिएको थियो, त्यो नै उडाउनु पर्छ भन्ने थिएन। त्यसकारण 371 आज सिक्किमको बहुसङ्ख्यक नेपाली समुदायको लागि यो लगभग अब डाइल्युट भएको, यो तपाईको अब सकिएको, केवल सिक्किम सब्जेक्ट र सिवाईको आधारमा सिक्किमको गभर्मेन्ट जब पाउनको लागि त्यसमा होडबाजी गर्नको लागि मात्रै ठाउँ छ। अब बाँकी सिक्किमको नेपाली समुदायको अधिकार र सुरक्षा अब 371 प्रोटेक्ट गरेको छैन। त्यसले गर्दाखेरि यो कुरा बुझ्नुहोस्। अनि किन चाहिँ नेपालीको मात्रै चाहिँ हटियो त? अब यो आज बुझ्नुपर्छ सिक्किमको समाजले। हाम्रो इमिग्रेन्टको च्याप्टर क्लोज गर्नुपर्छ भन्ने हाम्रो दाजुभाइहरूले। At the same time, it is considered that if the Bhutia and Lepchas, who are the original inhabitants of Sikkim, राम्रो सुन्नुहोस् है हजुर, Sikkim are given representation solely according to their population ratio, their interests may not be properly safeguarded. Accordingly, it has been decided that the 12 seats may be reserved for the Bhutia and Lepchas in the Sikkim Legislative Assembly. यसको हामीले बुझेको सिक्किममा धेरै कानुनविदहरू हुनुहुन्छ। हाम्रो यहाँको तपाईको सिक्किमका छोराछोरीहरू, यहाँको भूमिपुत्रहरू, भूमिपुत्रीहरू होइन, नारी के अरे पुरुष जोसुकै होस्, आज सिक्किमको हाइकोर्टमा जज भएर बस्नु भएको छ, कोही सिनियर एडभोकेट भएर बस्नु भएको छ, कोही प्र्याक्टिस गर्नु हुँदैछ। उहाँहरूले पनि यो कुरालाई हामी सही प्रकारले यसको इन्टरप्रिटेसन गर्दैछ कि छैन, यहाँहरूले पनि हेरिदिनुहुन्छ भन्ने मेरो एउटा आग्रह छ। हामीले के बुझ्यौँ भन्दाखेरि सिक्किममा लेप्चा एन्ड भुटियाको लागि सिट आरक्षित छ र उहाँहरूको 12 सिट छ अनि +1 सँग गरेर 13 सिट छ। अनि यो सिट चाहिँ उहाँहरूको जुन आरक्षण गरियो, जुन प्रकारले आरक्षण गरियो, यो किन गरियो भन्ने यसमा कारण बताइयो। कारण उहाँहरूलाई जनसङ्ख्याको आधारमा मात्र सिट आरक्षण दियो भने उहाँहरूको इन्ट्रेस्टको सेफगार्ड हुँदैन, उहाँहरूको चाहना र इच्छाको सुरक्षा हुँदैन र त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई जातिको नाममा पनि प्लस उहाँहरूको जनसङ्ख्या भन्दा बढी पनि हामीले दिएका हौं भनेर यो कानुनले भन्दैछ। र यसमा हामीले बुझेको कुरा के हो भन्दाखेरि जब कुनै कानुनले राज्यको कुल जनसङ्ख्याको 2 समुदायलाई मात्रै, 3 समुदाय चाहिँ यहाँको मूल समुदाय भन्ने सबैलाई थाहा छ, अनि हाम्रो व्यापारी समुदायसँग आज यहाँनिर सिक्किमको अभिन्न अङ्गको रूपमा सिक्किमको 4 समुदाय भन्ने थाहा छ र आज तर ऐतिहासिक रूपमा मेडिएभल, एन्सियन्ट, मोडर्न हिस्ट्रीको अनुसार हेर्नु भने सिक्किमको 3 मूल समुदाय कुरा आउँछ। ती मध्येमा जब लेप्चा एन्ड भुटिया दाजुभाइलाई मात्र जब इन्डियन एक्टले, कानुनले उहाँहरूलाई मात्र ओरिजिनल इन्हाबिटेन्ट्स भन्नु बित्तिकै कानुनी भाषामा, राजनैतिक भाषामा चाहिँ त्यसो भने अन्य समुदाय चाहिँ के हुन्छ त? त्यसो भने मेरो प्रश्न हो, इमिग्रेन्टको च्याप्टर क्लोज गर्नुपर्छ भन्ने
एकजना विद्वान व्यक्तिलाई, जसको नाम हो श्रीमान छितेन टासीज्यूलाई यसको अर्थ बुझाइदिनु पर्यो सिक्किमे समाजलाई। जब एक समुदायलाई मात्र ओरिजिनल भनेपछि अर्को समुदायको स्ट्याटस के हुन्छ? र हामी भन्छौँ अटोमेटिक त्यो चाहिँ इन्फ्लक्स हुन्छ, इमिग्रेन्ट हुन्छ, त्यो चाहिँ फरेन ओरिजिन हुन्छ। यदि होइन भन्छ भने हामीलाई डिबेटमा बोलाउनु पर्यो। प्रत्यक्ष सिक्किमको समाजले देख्ने प्रकारले खुल्ला डिबेटमा बोलाउनु पर्यो हामीलाई। हामी त्यसको लागि तयार छौँ। र त्यसले गर्दाखेरि कसरी इमिग्रेन्टको च्याप्टर क्लोज गर्नु हामीले? के हामीलाई कानुनले दिएको जुन इमिग्रेन्टको स्ट्याटस छ, सेकेन्ड क्लासको स्ट्याटस छ, के हामीलाई त्यसैमा बस्नु भन्नुभएको हाम्रो आदरणीय आज्ञा छितेन टासीज्यूले? हामीले बिर्सिनु अब कुनै पनि रोगलाई हामीले छुपाएर राख्नु, कुनै पनि क्यान्सर होस् चाहे कुनै पनि रोग होस्, यसलाई छुपाएर राख्नुको यसको नतिजा के हो भन्दाखेरि चाहिँ उसको छिटो अन्त आउनु हो, मृत्युको मुखमा पुग्नु हो। के हाम्रो छितेन टासी आज्ञाले हामीलाई यो चिज भुलाएर चाहिँ हामीलाई आज संहारको दिशातर्फ गएको हेर्न चाहनुहुन्छ? होइन भने नागरिक समाजले मिटिङ गरेर यो चाहिँ गलत हो, सिक्किमको नेपाली समुदाय पनि सिक्किमको हामी बराबरको ओरिजिनल इन्हेबिटेन्ट्स हो, त्यसले गर्दाखेरि यो गलत छ भनेर सिक्किम सरकारलाई त्यो एउटा प्रपोजल चढाउन सक्नुपर्छ पास गरेर उहाँहरूले आफ्नो सङ्गठनबाट। र अनि सिक्किम सरकारलाई यसरी उहाँहरूले आह्वान गरेर एउटा मेमोरेन्डम चढाएर सिक्किम सरकारलाई बाध्य बनाउनु पर्यो कि केन्द्र सरकारलाई अनि पार्लियामेन्टमा पनि पुर्याएर चाहिँ सिक्किमको नेपाली समुदाय चाहिँ इमिग्रेन्ट होइन, इतिहास गलत बुझाइएको छ। कहिले इतिहास गलत बुझाएको थियो म पनि हजुर अगाडि प्रस्तुत गर्न चाहन्छु अहिले। त्यसले गर्दाखेरि इतिहास गलत बुझाइएको छ, इतिहासलाई हामी यसलाई सच्याउँछौँ र नेपाली समुदाय सिक्किमको ओरिजिनल इन्हेबिटेन्ट्स हो। उहाँहरूलाई पनि चाहेको ट्राइबलको स्ट्याटस दिनुपर्छ, हामीले जस्तै उहाँले पनि सुरक्षा पाउनुपर्छ। अनि हामीले जुन रेसियोमा सिट पाएको छौँ त्यही रेसियोमा नेपाली समुदायलाई पनि दिलाउनुपर्छ भनेर यति चाहिँ नागरिक समाजले गरेर देखायो भने हामी रिपब्लिकन पार्टी डिजल्भ गरेर हामी नागरिक समाजमा हुन्छौँ, आज म घोषणा गर्न चाहन्छु। यति हिम्मत छ त नागरिक समाजमा? यदि छैन भने हाम्रो पढालेखा बुद्धिजीवी दाजु वरिष्ठ व्यक्तित्वहरू, रिटायर चिफ सेक्रेटरी साहबहरू, अनि तपाईँको पोलिटिसियन महोदयहरू, शिक्षित हाम्रो भाइ बहिनीहरू, हाम्रो सबै जनसमुदायहरू, उहाँहरूले बुझ्नुहोस् के नागरिक समाजले यो कुरा गर्न सक्छ? यदि गर्न सक्दैन भने तपाईँ हामीले त्यहाँ कसरी टाइम वेस्ट गर्दैछौँ त? मेरो प्रश्न छ। र अर्को कुरा, नेपाली सिट किन हटेछ हेर्नुहोस्। अब भारतको संविधानले सिक्किमलाई गभर्न गर्छ र हिजो राजाको पालामा दरबारले जब चलाउँथ्यो सिक्किम, त्यति बेला हामीलाई उहाँले नेपालीको सिट भनेर दिनुभयो। ठिक छ, नेपाली शब्द उहाँहरूले हामीमाथि होइन आज नेपालीको शब्द उहाँहरूले त्यहाँनिर लेखेर नोटिफिकेसनमा उल्लेख गरेर हामीलाई सिट दिनुभयो। तर आज भारत सरकारको संविधानभित्र कहीँ पनि फरेन टाइटललाई लिएर भारतको संविधानले सुरक्षा दिने र अनि पूर्ण रूपले अधिकार दिने त्यहाँ प्रावधान छैन। त्यसले गर्दाखेरि भारत सरकारले यसरी सोच्यो अब कि सिक्किमको भोटिया लेप्चा चाहिँ ओरिजिनल इन्हेबिटेन्ट्स हो, उहाँहरूको नाममा चाहिँ भारतको संविधानले 371ले उहाँलाई सुरक्षा दिन सक्छ, उहाँहरूको नाममै सिट आरक्षण हुन सक्छ। तर नेपालीलाई चाहिँ दिन सक्दैन, किनभने यही सेन्टेन्सले भन्दैछ नेपाली चाहिँ सिक्किमको ओरिजिनल होइन। जब सिक्किमको ओरिजिनल होइन 75 देखि यता भारतको पनि ओरिजिनल बन्न सक्दैन। त्यसले गर्दाखेरि भारत सरकारले नेपालीको सिट हटाउँदैछ हजुर। त्यसैकारण नेपालीको सिट त्यसै भनेर सिक्किमको जनसमुदायलाई हौस्याउने, उक्साउने, लोभ्याउने, आकर्षित गर्ने काम गर्ने संस्थाहरूले यो काम बन्द गर्नुपर्छ। कहिलेसम्म हाम्रो सिक्किमको जनसमुदायलाई नेपाली भाषालाई आफ्नो शिकार बनाउने? कहिले यो पार्टीलाई सपोर्ट गर भन्छ, कहिले त्यो पार्टीलाई सपोर्ट गर भन्छ। यहाँ हेर्नुहोस् नि, अनि हामीले चाहिँ उहाँले जे भने त्यही गर्नुपर्ने। हेर्नुहोस् त यहाँ न्युज पेपरमा चाहिँ हिजो 2014 भन्दा अगाडि भोटिया लेप्चा आउटफिट्स हो सपोर्ट फर एसकेएम भनेर हेर्नुहोस् प्रेस कन्फरेन्स। अझ हामीले जति पनि डिमान्ड राखेको छौँ यो पार्टीले पुरा गर्ने भएको छ।
त्यसले गर्दाखेरि म अहिलेलाई भने सिक्किमको सम्पूर्ण जनसमुदायलाई हाम्रो भुटिया लेप्चाको 8वटा सङ्गठनलाई चाहिँ यो एसकेएम पार्टीलाई सपोर्ट गरेर सरकारमा ल्याउँ भनेर आह्वान गर्न चाहन्छु भनेर भन्नुभएको छ। त आज फेरि अचानक 2 वर्ष बितेपछि उहाँलाई यस्तो के भयो कि फेरि एउटा नेपालीको सिटको कुरालाई लिएर फेरि हाम्रो मान्छेलाई त्यहाँ अर्को जग्गा एकट्ठा गर्ने, हाम्रो वरिष्ठ व्यक्तिहरूलाई त्यहाँ एकट्ठा गर्ने। 2016 मा उहाँले भन्नुभएको छ हामीले त बिएल समुदायलाई त तल दिल्लीमा पनि धर्ना गऱ्यौँ नेपाली सिटको लागि, रेस्टोरेसन अफ नेपाली सिट। अनि हामीले के अरे एसेम्ब्लीमा 2016 मा पनि हामीले नेपाली सिट रेस्टोरेसनको लागि रेजोल्युसन हामीले त्यहाँनिर प्राइभेट मेम्बर रेजोल्युसन हामीले विधानसभामा प्रस्तुत गरेका थियौँ भनेर नेपाली समुदायमाथि उहाँहरूको जुन प्रकारको एउटा भाव छ त्यो उहाँले राख्नुभयो। आज म उहाँलाई फेरि प्रश्न गर्दैछु, तपाईँले सपोर्ट गर्नु भनेर जनताले सपोर्ट गर्यो, आज नयाँ सरकार आयो, 2 वर्षभन्दा बेसी भयो, खोइ एसेम्ब्लीमा अस्ति 2016 मा सोनम लामाज्यूको माध्यमबाट प्रस्तुत गरेको नेपाली सिटको कुरा आज गरेको खोइ, र आज 2 वर्ष बित्यो सरकार आएको। नेपाली सिटको बारेमा, नेपाली सिट रेस्ट्रिक्सनको बारेमा अहिले तपाईँले सपोर्ट गर्नु भनेको सरकारले के गर्दैछ पहिला त्यो जवाब दिनुहोस् हाम्रो छितनटासी आज्ञा महोदयले, पहिला त्यो जवाब दिनुहोस्। र त्यसले गर्दा अनि मात्र तपाईँले यो कुराहरू गर्नुहोस्, इमिग्रेन्टको च्याप्टर क्लोज गर्न भन्नुहोस् तपाईँले। अर्को कुरा, नेपाली सिट यदि हाम्रो जनसङ्ख्याको आधारमा फेरि जनसङ्ख्याको आधारमा 32 रहन्छ सिक्किमको सिट भने सिक्किमको नेपाली समुदायलाई तपाईँले मञ्चबाट स्पिच गर्नुहोस्, तपाईँले सन्देश दिनुहोस् कि सिक्किम विधानसभामा नेपालीको सिट फर्काएर ल्याउन चाहन्छौँ, ल्याएपछि उहाँको 32 भित्रमा उहाँको जनसङ्ख्याले कति भेट्छ प्रपोर्सनेट नेपाली सिट भन्नुहोस्। केवल नेपाली सिट मात्रै त हिजो राजाको पालामा पनि थियो। यदि त्यो जुन प्रकारको संरचना थियो त्यो संरचना ठिक थियो, त्यो लोकतान्त्रिक प्रजातान्त्रिक ढाँचामा थियो भने 73 सालमा के कारणले आन्दोलन भयो त्यसो भने? त्यसले गर्दाखेरि चाहिँ कुरा तपाईँले गर्दाखेरि नेचुरल जस्टिस भित्र हुनुपर्छ, लोकतन्त्रको सिद्धान्तभित्र हुनुपर्छ। केवल नेपाली सिट मात्रै होइन, प्रपोर्सनेट नेपाली सिट भन्नुहोस्, हामी स्वागत गर्छौँ। यति भन्ने आँट छैन भने हाम्रो बहुसंख्यकले जुन प्रकारको अन्याय झेलिरहेको छ, इन्जस्टिस उहाँलाई भइरहेको छ, यसलाई जस्टिस दिलाउने काम हामीलाई छोडिदिनुहोस् र यता र उता गर्ने कोसिस नगरेको राम्रो। म अब अर्को पोइन्टमा जाँदैछु, उहाँलाई मेरो प्रश्न पनि छ अनि आह्वान पनि छ। अर्को चाहिँ आर्टिकल 371F प्रोटेक्ट्स अल द सिक्किमी सिटिजन, द्याट्स इट भन्नुभएको छ। यहाँ इमिग्रेन्टको कुरा अब मतलब छैन। सिक्किम सब्जेक्ट बोकेको सिवाई बोकेकोहरूलाई चाहिँ सिक्किम 371ले प्रोटेक्ट गरेको छ भन्नुहुँदैछ। जबसम्म हाम्रो सिट रिजर्भेसन हामी फर्काएर ल्याउन सक्दैनौँ, प्रपोर्सनेट हुँदैन, यहाँ 371ले के प्रोटेक्ट गरे? हाम्रो कस्तो प्रोटेक्ट गर्दैछ हाम्रो? अनि 371ले प्रोटेक्सन चाहिँ नि हजुर राजतन्त्रको सामन्ती व्यवस्थाले नेपाली भाषीलाई चाहिँ तल के अरे भुइँमा अनि हाम्रो अरू दाजुभाइलाई चाहिँ सोफामा राख्ने जुन प्रकारको होचो अर्गेलो कानुन बनाइएको छ, असमान रूपी कानुन बनाएको छ, त्यो कानुन जबसम्म त्यसलाई रूपान्तरण गरेर लोकतान्त्रिक अथवा प्रजातान्त्रिक ढाँचामा ल्याइँदैन तबसम्म हामी दाजुभाइ बीचमा आज असन्तुष्टि पैदा हुन्छ र अनि आफ्नो अधिकार कम्ती हुने पनि आज तपाईको अशान्तिमा हुन्छ। बेसी हुने दाजुभाइहरूलाई थुप्रो सङ्गठन खोलेर त्यसको सुरक्षा गर्नको लागि के अरे रात दिन चिन्ता हुन्छ। त्यसले गर्दाखेरि जब हामी बीचमा यस्तो खालको भाव पैदा हुन्छ, कानुनले हामीलाई अलग थलग गर्छ, हामी सामाजिक रूपले र कानुनी रूपले एक हुन सक्दैनौँ। जबसम्म सिक्किमे समाज एक हुन सक्दैन, हाम्रो प्रोटेक्सनको कुरा गर्नु त्यो व्यर्थ हुन्छ। जब दुई समुदाय हामीमा तपाईको मेलमिलाप हुँदैन कानुनी रूपले, संवैधानिक रूपले, तब सिक्किमदेखि अन्यबाट आउनुभएका दाजुभाइहरूले है अनि हेर्छ बडा उहाँहरू दुखी हुनुहुन्छ। यो के भएको हाम्रो दाजुभाइहरू? किन कुनै पोलिटिसियनले कानुन सच्याउन नसकेको? व्यर्थमा बिचराहरूको भरे जिम्मेवारी हामीलाई आउँछ सिक्किम चलाउने भन्ने उहाँहरूलाई पनि यस्तो खालको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सिद्धान्त आज्ञालाई हामी के अरे यो आह्वान गर्न चाहन्छौँ,
कानुनी त्यो सिक्किम नागरिक समाजमा सबै जातिको गएर उभिँदा चाहिँ एक हुन्छ, गाडीमा सबै जातिको चढेर के अरे हिँड्दा एक हुन्छ, होटलमा सबै जातिको बसेर सँगै खाँदा एक हुन्छ, सबैजना हाम्रो पढा लेखा दाजुभाइ भाइ बहिनी छोराछोरी चाहिँ सबै जातिकोहरू चाहिँ अङ्गालो मारेर बस्दा एक हुन्छ कि एक चाहिँ कानुनले व्यवस्थाले आज तपाईँको संविधानले चाहिँ एक बनाउँदा चाहिँ एक हुन्छ? यो मेरो प्रश्न हो। र अर्को कुरा छ, फर द डिमान्ड अफ नेपाली सिट वी हेभ अलरेडी स्टेज अ सिट इन एट जन्तर मन्तर दिल्ली एन्ड we also placed the resolution for restoration of Nepali seat in 2016. मैले यो कुरा अघि मैले भने हजुरलाई है। ठिक छ, फेरि धर्ना गरौँ, तर भनाइ तपाईँको हुनुपर्छ स्पष्ट, प्रपर्सनेट नेपाली सिट बन्नुहोस्, हामी तपाईँसँग छौँ। यदि तपाईँ प्रपर्सनेट भन्न सक्नुहुन्न भने नेपाली समुदायलाई केवल नेपाली सिट मात्र देखाएर फेरि पनि पुरानै व्यवस्थामा फर्काएर लाने चेष्टा नगर्नुहोस्। म स्पष्टसँग भन्न चाहन्छु, हाम्रो बिएल समुदाय जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि भन्न चाहन्छु, मिस्टर केबी राई जुन बोल्दैछ, तपाईँहरू लोकतन्त्रमा जिउनु हुँदैछ है, हाम्रो अरू अन्य दाजुभाइहरूले सुन्नु हुँदैछ, तपाईँहरू प्रजातन्त्रमा जिउनु हुँदैछ। केबी राईले अगर लोकतन्त्र र प्रजातन्त्रको सिद्धान्तदेखि बाहिर बोल्दैछ भने मलाई भन्नुहोस्। अस्ति हाम्रो केन्द्रप्रति साहबले पनि त्यो दिन भन्नुहुँदै थियो, वास्तवमा आफ्नो जातिको संरक्षणको लागि सोच्नु, सुरक्षाको लागि चिन्ता गर्नु, काम गर्नु चाहिँ त्यसलाई जातिवादी भन्दैन भन्नुहुँदै थियो उहाँले। उहाँ सिनियर पोलिटिसियन हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले यो कुरा गर्दा मलाई कसैले जातिवादी भन्छ भने त्यो भन्ने मान्छे नै वास्तवमा जातिवादी हो, किनभने उहाँले सबै जातिलाई एक हुन उहाँले एक भएको देख्न चाहन्न। सबै समुदायको हक अधिकार बराबर भएको के अरे एक्सेप्ट गर्ने उहाँकोमा हिम्मत छैन। त्यसले गर्दाखेरि म संज्ञा दिन्छु उहाँहरू नै जातिवादी हुन सक्छ अब सिक्किममा। र हामी यसको लागि कुन कुरालाई चिरफार गरेर देखाउनु पर्छ, हामी अब सिलसिला सुरु गरेको छौँ। अर्को, युनिटी अफ सिक्किम इज ओरिजिन इज भेरी इम्पोर्टेन्ट। अब सिक्किमको जनसमुदाय एक हुनको लागि चाहिँ अति नै आवश्यक छ, नत्र सिक्किमलाई खतरा छ भन्ने उहाँको सन्देश छ। हाम्रो छितेन झाँसी आगेको हामी पनि त्यही लाइनमा छौँ, त्यही प्रोसेसमा छौँ कि सिक्किमे जनसमुदाय एक हुनुपर्छ भनेर। भोटिया, लेप्चा, नेपाली, अन्य सबैजना छौँ, हामीमा हाम्रो मौलिक अधिकार, हाम्रो जनसङ्ख्याको आधारमा 1:1 भनेको त्यो हो समानता, त्यसले नै मात्र एकतामा ल्याउँछ हजुर। वी आर वान भन्ने तपाईँको जुन एउटा हाम्रो मन्त्र छ, त्यसलाई व्यवहारिक रूपमा आज तपाईँको साँच्चै नै हामीले वान बनाउनु भने चाहिँ कानुनले वान बनाउनु पर्यो। जबसम्म कानुनले बनाउँदैन, जबसम्म संविधानले बनाउँदैन, जबसम्म व्यवस्थाले बनाउँदैन, तबसम्म हामीले वी आर वान भनेर चाहिँ एउटा स्टेजमा उभिएर चाहिँ हुँदैन। बुझिदिनुहोस् सम्पूर्ण सिक्किमको जनसमुदायले। त्यसले गर्दाखेरि यसको लागि उहाँको के छ त एक बनाउने? म यो प्रश्न गरिदिनुहोस् भन्न चाहन्छु सिक्किम नागरिक समाजको प्लेटफर्मबाट। एक बनाउने चाहिँ उहाँकोमा त्यस्तो के छ त? यस्तो तत्त्व के छ, यस्तो मन्त्र के छ, आधार के छ? यो हामी सुन्न चाहन्छौँ। केवल मञ्चबाट उफ्रेर एक बनाउनु पर्छ भन्दाखेरि मात्रै हाम्रो त्यहाँ भेला भएको हामी समुदायले चाहिँ ताली लाउने होइन। हामी जति बेला भयो त्यति बेला ताली लाउने हुँदा हाम्रो बिजोग भएको। हेर्नुहोस्, म तपाईँलाई त्यो ताली कहिले कहिले लागेको थियो म देखाउँदैछु। यहाँ जब सुप्रिम कोर्टले अब यो फैसला सुनायो होइन, अब यसमा चाहिँ यस्तो खालको हामीलाई जुन प्रकारको आज संज्ञा दिएको छ नेपालीहरू ओरिजिनल होइन भनेर, अनि नेपालीहरू चाहिँ इन्फ्लक्स हो, इमिग्रान्ट हो भनेर चाहिँ तपाईँको त्यो कानुनको यो के अरे बिलमा त लेख्नै पर्दैन नि। जब एउटा समुदायलाई ओरिजिनल भनेपछि सक्यो, अरू सबै इमिग्रान्ट हो। र हाम्रो भारत बस्ने ज्यू दाजुले भन्नुहुँदै थियो, उहाँसँग मेरो व्यक्तिगत केही पनि छैन, हामी दाजुभाइ हो, यति नै हो। लोकहितको लागि, जनहितको लागि जब हामी राजनीतिमा उत्रिन्छौँ, मत अलग अलग हुनसक्छ। त्यसले गर्दाखेरि उहाँले अन्यथा नलिनु होला। म के भन्न चाहन्छु भने कुन चाहिँ छोगेलको पालामा सिक्किमे नेपालीहरूलाई इमिग्रान्ट भनेर चाहिँ आज त्यस्तो नोटिफिकेसन निकाल्यो अथवा उहाँले डिक्लेयर गर्यो, यदि निकालिदिनुहोस्। यदि त्यसो भन्छ म सिक्किम छोड्छु भन्नुभएको छ।
अब म निकाल्छु है, अब एकछिनमा निकाल्दै जान्छु। अब अहिले म उहाँको पनि वक्तव्य मैले टिभी राख्छु, म त्यसमा आउँदाखेरि हजुरलाई भन्छु। यहाँनिर आरसी पौडेल महोदयले जब मुद्दा लगाउनु भयो, त्यो मुद्दाको रेस्पोन्डेन्ट सिक्किम गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट थियो। त्यति बेला के अरे त्यो रेस्पोन्डेन्टले काउन्टर एफिडेभिट बुझाएको हेरौँ अब कस्तो बुझाएको छ, हामी त्यहाँबाट बुझिहाल्छौँ। काउन्टर एफिडेभिट, अनि काउन्टर एफिडेभिटमा सिक्किम सरकारको हेर्नुहोस् है, यो त हाइकोर्टमा हुँदैखेरि सुरुमा केस हाइकोर्टमा थियो। आरएस बस्नेत महोदयको माध्यमबाट यो बुझाइएको छ। द गभर्मेन्ट अफ सिक्किम भनाइ के छ सुन्नुहोस्। अब historically the population of Sikkim was drawn initially from Bhutia and Lepchas and subsequently Nepalis were assimilated। के भनेको हजुर, सिक्किम सरकारले सिक्किमको नेपाली समुदायलाई के भनेर प्रस्तुत गर्दैछ हाइकोर्टमा? नेपाली चाहिँ यहाँ अटकथनस इन्डिजिनियस ओरिजिनल भनेर लेखेको छ। पहिला खाली खाँटी सिक्किमे लेप्चा भुटिया मात्र थियो, नेपालीलाई बादमा लिएर यहाँ मिलाइएको भनेपछि यसले के बुझ्छ अब कानुनी भाषामा? यदि कोर्टमा सुप्रिम कोर्टमा हाइकोर्टमा भने यसको इन्टरप्रिटेसन के हुन्छ? अब ओरिजिनल हुन्छ नेपाली, इमिग्रेन्ट भनेर भन्दैछ हेर्नुहोस्। त्यसैलाई विश्लेषण गरेर यहाँनिर गभर्मेन्ट अफ इन्डियाले पठाएको हामी हेर्छौँ फेरि। Counter affidavit on behalf of Union of India, respondent number 1 in the Supreme Court of India। देशको राष्ट्रको सर्वोच्च न्यायालय युनियन जुडिसियरीमा अनि भारत युनियन एक्जिक्युटिभले गभर्मेन्टले पठाउँदैछ हेर्नुहोस्। There was a parity of seats in the assembly as between the Bhutia Lepcha on the one hand and the Nepalis who were considered to be immigrant settlers on the other। केन्द्र सरकारको रेकर्डमा सिक्किमे नेपालीहरू के छ? इमिग्रेन्ट सेटलर छ। टासी नामगेल महाराजाको पालामा एउटा कानुन बनेको छ, त्यसले हामीलाई सिधा इङ्गित गर्छ नेपालीहरू विदेशी हो भनेर। अब म निकाल्दैछु त्यो चाहिँ अहिले एकछिनमा। हाम्रो भरत बस्नेज्यूलाई म यो कुरा राख्छु म। अब त्यस्तै प्रकारले अनि सुप्रिम कोर्टले फैसला गर्यो, द मेन इनहेबिटेन्ट्स अफ सिक्किम आर द लेप्चास, द भुटियास एन्ड द लेटर इमिग्रेन्ट फ्रम नेपाल। यो सुप्रिम कोर्टको भर्डिकमा लेखिएको कुरा हो यो। अनि हाम्रो छितेन टासीज्यूले भन्नुहुन्छ च्याप्टर क्लोज भनेर। लो सिक्किमको जनसमुदायले वरिष्ठ महानुभावहरूले लु तपाईँले चित्त बुझाउनुहुन्छ कि अब च्याप्टर क्लोज गरौँ भनेर सल्लाह मान्नु अब हामीले उहाँको। सिक्किमको नेपाली समुदाय चाहिँ नि हजुर हिजो राजतन्त्रमा जस्तो लठुवा चाहिँ छैन। अब हुन त हाम्रो अहिलेसम्मको बिचरा नेतागणहरूले हाम्रो समुदायहरू नजागोस् भनेर विभिन्न प्रकारको सहुलियतमा भुल्याएर चाहिँ अहिलेसम्म ल्याएको छ है। अनि हाम्रो त्यो अन्यायमा पर्ने इमिग्रेन्ट भनी माग्ने सुप्रिम कोर्टमा च्यान खनेर हाम्रो सन्तानको भविष्य पुरेको छ, हाम्रो आइडेन्टिटी पुरेको छ। अनि त्यहाँ चाल पाउँछ भनेर चाहिँ अनि अनेक किसिमको यस्तो खालको तपाईँको भ्रममा पार्ने कुराहरू लिएर विभिन्न सङ्घ संस्था खोल्छ। मिस्टर केबी राई चाहिँ नि हजुर यो केबी राई चाहिँ विभिन्न प्रकारको रूप लिएर चाहिँ वेशभूषा धारण गरेर चाहिँ घरिघरि जनतामा विभिन्न रूप लिएर चाहिँ प्रस्तुति दिने होइन। जो छ केबी राई सत्यमा अडिग छ, वास्तविकतामा अडिग छ, त्यही छ केबी राई मृत्यु भइन्जेलसम्म। यो केबी राईले चाहिँ छेपारोको जस्तो रङ चेन्ज गर्दैन। यहाँ हामी देख्दैछौँ सिक्किमको समाजमा कहिले के भन्दै छेपारोको रङ यसो भन्छ नि, अनि भाले मुङ्ग्रो रुन्छ भन्छ। भाले मुङ्ग्रो भनेको छेपारो त्यही हो। उसले चाहिँ तपाईँको रुखमा गयो भने रुखै जस्तो कलर फेर्छ अरे, ढुङ्गामा बस्यो भने ढुङ्गै जस्तो कलर फेर्छ अरे, सुकेको हाँगामा गयो सुकेकै जस्तो रुख फेर्छ भन्छ। तर नेपालीले उसले भन्दा बेसी चाहिँ रुख फेरेको देख्दा भाले मुङ्ग्रो पनि दुखी भएर रुन्छ भन्छ। आज यस्तो तपाईँको रूप फेरेर आउने बहुत छ र केबी राईले कदाचित रूप फेर्नेवाला छैन। र त्यसले गर्दाखेरि यस्तो खालको छ र यसैबाट हामीलाई गर्न सक्नु पर्यो। अनि हेर्नुहोस् नेपालीहरूले जति रन ताली लाउँछ। म अस्ति 5 तारिकको कार्यक्रममा पनि हेर्दै थिएँ,
आमामामा 5-5 मिनटमा ताली लाग्दै थियो। हेर्नुहोस् अब ताली लगाउने प्रथा। सुप्रिम कोर्टले के भन्यो? भोटिया लेप्चा आर द ओरिजिनल इन्हाबिटेन्ट्स अफ सिक्किम एन्ड द नेपालीज नेपालीज आर लेटर इमिग्रेन्ट फ्रम नेपाल। सुप्रिम कोर्टबाट भारत सरकारले, सिक्किम सरकारले हरेक हिस्ट्रीमा हेर्नुहोस्, अहिले म देखाउँछु नेपालीलाई कसरी इमिग्रेन्ट भनेर दर्जा दिएको छ अहिले। अनि जब सुप्रिम कोर्टमा गएर हामीले प्रोपोर्सनेट रिप्रेजेन्टेसन पाउन गाह्रो पर्यो, केस फाइनल भएको चाहिँ होइन। फेरि यसको मतलब चाहिँ अब जुडिसियरीमा हाम्रो चाहिँ तपाईँको अब होइन, अब उहाँले सकेको, हामीले अब फर्दर हाम्रो जनसकेको आधार पाउँदैन भन्ने कुरा छैन। केस त्यो 5 बेन्चको आफ्नो उयो मात्रै हो, जजमेन्ट मात्रै हो। अनि जब हामीले न्याय पाएनौँ, प्रोपोर्सनेट आफ्नो पोलिटिकल राइट्स त्यो सेयर हामीले पाएनौँ। किन पाएनौँ भन्दाखेरि तँहरू चाहिँ इमिग्रेन्ट हो भनेर चाहिँ भनेको छ। त्यसकारण इमिग्रेन्टको कारणले गर्दा नै हामी चाहिँ यो अवस्थामा बस्नु परेको छ। र त्यसले गर्दाखेरि त्यस्तो खालको केस अब एक प्रकारले यो पार्सियल एउटा जजमेन्ट भनौँ, होइन, त्यो कम्प्लिट चाहिँ होइन। यस्तो आउँदा त हाम्रो त हार भएको। भारत बस्ने ज्यूले कसरी हाम्रो सिक्किमेको जित बाबा हुनुहुन्छ, उहाँले हरेक पढा लेखा हुनुहुन्छ, उहाँ राम्रै बोल्नुहुन्छ, उहाँ तपाईँको हरेक भाषा ज्ञानी हुनुहुन्छ, उहाँ सिनियर हुनुहुन्छ, उहाँले चाहिँ कसरी सिक्किमेको जितबा बन्नुभयो? हेर्नुहोस् यही भोटिया लेप्चा र सङ्घको हक सुरक्षा भएकोमा विजय उत्सव समारोहमा मुख्यमन्त्री श्री नरबहादुर भण्डारीले उपस्थित जनसभालाई सम्बोधन गर्नुहुन्छ। यो केसमा को हार्यो, कसले जित्यो, यति पनि स्पष्ट रूपले भन्न नसक्ने र छोराछोरी भाइ बहिनी आउने जेनेरेसनलाई यो वास्तविकता कुरा बताउनु नसक्ने कसरी हुन्छ? उहाँ समाजसेवी, समाजसेवक। र हेर्नुहोस्, भण्डारीज्यूको सङ्घर्षले 13 सिटको विजय भयो। अनि त्यसो भन्दाखेरि हेर्नुहोस्, गाडी घोडामा चढेर मान्छेहरू बस टाटामा चढेर गान्तोक बजारमा जो पनि विजय उत्सव मनाउन जाँदैछ नि, यहाँ बिचारा हाम्रो बिएल दाजुभाइ सरमले उहाँ एउटा पनि जानु भएको छैन। हाम्रो बिएल दाजुभाइ कन्सियस हुनुहुन्छ। म उहाँहरूलाई सिक्किमको सबैभन्दा कन्सियस सिटिजनको रूपमा लिन्छु। त्यसै कारण त म उहाँहरूलाई आदर गर्छु, यस्तो हुनुपर्छ कन्सियस सिटिजन भनेर। अनि त्यसले गर्दाखेरि उहाँहरू एउटै पनि आउनु भएन, ताकि भोलि नेपाली समुदायले बुझ्छ र नेपाली समुदायको हारमा हामीले पनि उनीहरूलाई उक्साएर चाहिँ विजय उत्सव मनाउनको लागि उहाँहरू पनि थियो भन्दाखेरि राम्रो हुँदैन हामी बिचमा। भरि त्यति कन्सियस भएर उहाँहरू आउनु भएन। तर हेर्नुहोस्, सुप्रिम कोर्टमा लगेर च्यान खनी माग्ने हाम्रो समुदायहरूलाई चाहिँ उक्साएर चाहिँ यहाँनिर स्थापना दिवस मनाउन ल्याएको। हेर्नुहोस् त, यहाँ डम्फु त्यति बेला बज्छ हाम्रो, फेरि अचम्म चाहिँ च्याब्रुङ त्यति बेला बज्छ, नौमती यति बेला बज्छ, क्यान्डल बल्छ यति बेला चाहिँ फेरि, जति बेला सुप्रिम कोर्टले भविष्य झ्याप्पै बनाइदियो। अब अनि ताली लाग्छ सानो होइन, फेरि उहाँले भाषण गर्नुहुँदैछ कि यहाँनिर तपाईँको भाषणै पछि ताली लाग्छ। नेपाली समुदायले वरिष्ठदेखि लिएर तपाईँ साधारणले चाहिँ कहाँ ताली लाउनु पर्ने हो, कति बेला लाउनु पर्ने हो, यो बुझ्नु आवश्यक छ, यो चिन्तन गर्नु आवश्यक छ। यो त्यसै ताली लाउने हुँदाखेरि चाहिँ त्यहाँदेखि हाम्रो यसरी बितेर गयो। अब भविष्य खतम भएर जाँदैछ। नेपाली समुदाय यतिकै बस्छ भने चाहिँ हेर्नुहोस्, एक दिन आफ्नो मातृभूमि छोडेर अर्काको भूमिमा शरणार्थी भएर जिउनु पर्ने हुन्छ। म लेखेर दिन्छु, यदि कसैले हुँदैन भन्छ भने म लेखेर दिन्छु, तर अहिले होइन, भोलि होइन, केही निकट भविष्यमा यो हुनेवाला छ। अब अनि कसरी हुन्छ, यसको चौतर्फी तयारी कसरी भएको छ, मेरोमा सब डकुमेन्ट छ। म आजदेखि सिलसिला सुरु मात्रै गरेको, मैले कसरी तयारी गरेको छ म त हजुरलाई म प्रस्तुत गर्न सक्छु। र अनि भूतपूर्व मुख्यमन्त्री महोदयले पनि है 25 वर्ष शासन गर्ने महोदयले पनि अब हतार अब यो इमिग्रेन्टको लागि मुद्दा त बनाउनु भयो उहाँले फेरि, है, इमिग्रेन्ट भन्ने कुरालाई। अनि लेख्नुभयो 2 नम्बरमा, सिक्किमे नेपालीहरूमाथि लगाइएको विदेशी इमिग्रेन्टको कलङ्क हटाइने छ। 25 वर्ष शासन गर्ने अवसर पाउनुभयो। कस्तो दुःख गरेर, कतिले ज्यान गुमाएर घरै अँध्यारो बनाएर हुन्छ कि दुश्मन मोलेर हुन्छ, 25 साल उहाँलाई सत्तामा राख्यो। अनि आफ्नो घोषणा पत्रको 2 नम्बरमा 1 नम्बरमा लोकल प्रोटेक्सन एक्ट कहाँ बनाउनु भयो उहाँले? लोकल प्रोटेक्सन एक्ट यहाँ धोका। 2 नम्बरमा इमिग्रेन्ट हटाउने कुरामा धोका। र म उहाँलाई आज प्रश्न गर्न चाहन्छु यहाँबाट, आज उहाँले 25 वर्ष बादमा उहाँ आज बिसाउनु भएको छ। ग्रेसफुल्ली रिटायर लिएर मेरो बिग्रेको समाजलाई
लान्छना लागेको समाजलाई सुप्रिम कोर्ट भारत सरकारमा आज तपाईँको इमिग्रेन्टको स्ट्याटस जुन प्रकारले बसेको छ त्यसलाई म हटाउनको लागि जुन अर्गनाइजेसनले जुन के अरे पार्टीले कोसिस गर्दैछ म सम्पूर्ण मेरो साधन मेरो क्षमता मेरो सम्पूर्ण रूपले लगाएर म सपोर्ट गर्छु भन्ने कुरा यहाँले अगर रियलाइज गर्नुभयो भने सायद भोलि उहाँ एकजना अमर व्यक्तिको रूपमा पनि स्थापित हुनुहुन्छ। तर घरिघरि फेरि त्यही कुर्सीको धङधङै लागेर फेरि पनि तपाईँको चारैतिर घस्रिन्छ भने भएको जति पनि उहाँले कमाएको जति पनि छ आज दिनमा इज्जत मलाई लाग्छ केही बेर लाग्दैन। अब म देख्दैछु सिक्किममा घुम्न जाँदाखेरि उहाँहरूले कस्तो कस्तो प्रकारको है आज सामना गर्नु पर्दैछ पब्लिकको। अब यसको त अझै बाँकी नै छ, यसमा त हामी गर्छौँ। अब उहाँले त कुनै के को ठुटा दियो, कुनै के को के अरे अर्डर दियो तर काम दिएन भन्नेमा गर्नुहुँदैछ। अहिले सिक्किम रिपब्लिकन पार्टीले सिक्किमको बहुसङ्ख्यक नेपाली समुदायले यस कुरालाई लिएर तपाईँले के गर्नुभयो भनेर अब उहाँलाई प्रश्न गर्नु बाँकी नै छ। फेरि यसको लागि फेरि हाम्रो समूह हुनसक्छ एक दिन। म उहाँलाई एउटा निम्तो दिन चाहन्छु, भूतपूर्व मुख्यमन्त्री महोदयलाई, सिक्किमको नेपाली समुदायलाई जुन प्रकारको चोट, जुन प्रकारको तपाईँको घाउ, जुन प्रकारको आज पीडा छ त्यसमा तपाईँले मलम लाउने, जाति बनाउने काम तपाईँले के गर्नुभयो हामी प्रेस मिडियाको अगाडि उहाँलाई निम्त्याउन चाहन्छौँ, खुल्ला डिबेट गर्न चाहन्छौँ अनि सिक्किमे जनताले बुझ्न पाउनुपर्छ। यो आजको मिडियाको माध्यमबाट, प्रेस कन्फरेन्सको माध्यमबाट म यो कुरा गर्न चाहन्छु। र उहाँले नेपाली समुदायलाई कुन कुर्सीको लागि मात्रै, त्यो स्वार्थ पूर्तिको लागि मात्रै कस्तो कस्तो वचन गरेर, कस्तो कस्तो खालको नोटिफिकेसन निकालेर, कस्तो कस्तो खालको किताब निकालेर नेपाली समुदायलाई सिक्किममा लेप्चा र भोटियाको फार्ममा काम गर्नु लिएको कुल्लीसम्म लेखेर चाहिँ किताब छापेको छ। एकवटा कुरा चाहिँ हामी बताउन सक्छौँ, अब सुरु गरेको छौँ हामीले। र यस्तै प्रकारले सिक्किममा हेर्नुहोस्, यो ग्याजेटेड सिक्किममा के लेखेको छ, ग्याजेटेड सिक्किम पेज नम्बर 27 हिस्ट्री अफ सिक्किम एन्ड इट्स रुल्स भन्नेमा हेर्नुहोस्, जनसङ्ख्या देखाएको छ 1891 को। अनि यसमा के भनेको छ भने द एबोभ द लिम्बुस, गुरुङ्स, मुर्मिस, खम्बुज एन्ड मगर्स आर मोर लेस अलाइड while the others excepting the Lepcha and Bhutia are later immigrant from Nepal। यो चाहिँ 1897 को म देखाउँदैछु यो के अरे किताब। त्यति बेला तेन्सोङ नामगे के अरे टासी नामगेलज्यू होइन, टासी नामगेलज्यूको 2 पुस्ता अगाडि कुरा गर्दैछु म। कुन चाहिँ छोगेलले सिक्किमको नेपालीहरूलाई इमिग्रेन्ट भनेको छ निकाल्नुहोस्, म सिक्किम छोड्छु भन्नुभएको छ। अब म श्रीमान भरत बस्नेतज्यूकोमा आएको, अब चाहिँ उहाँमा आइपुग्दैछु म। श्रीमान भरत बस्नेतज्यू, हामी दाजुभाइ, भाइले सम्पूर्ण परिवार बचाउन चाहन्छ, भाइले सम्पूर्ण परिवार, दाजुको परिवारलाई पनि, दाजुलाई पनि बचाउन चाहन्छ। तर दाजुले चाहिँ फेरि यो सम्पूर्ण परिवारलाई बिजोगमा पार्ने सोच भएका व्यक्तिहरूलाई लिएर अगाडि बढ्न चाहन्छ। होइन भने मेरोमा जुन डकुमेन्ट्स कागजपत्रहरू छ कि त्यो झुट तपाईँले सिद्ध गर्नु पर्यो कि मलाई झुट सिद्ध गर्नु पर्यो, आउनुहोस्। म यहाँ हाम्रो मिडियाका सबै मित्रहरूलाई म आह्वान गर्न चाहन्छु, नेक्स्ट अब तपाईँहरूले कुनै कार्यक्रम तपाईँहरूको हेरेर एउटा राख्नुहोस् डिबेट। यो 1897 को म देखाउँदैछु। त्यति बेला छोगेल के अरे यो पाल्देन थन्डुप नामको लास्ट होइन, उहाँको बाजे बराजु कुरा आउँदैछ भनेपछि उहाँले जुन अङ्ग्रेजलाई थाहा छैन, यो त तपाईँको एचएस रिस्लेले लेखेको छ, जुन अङ्ग्रेजलाई थाहा छैन सिक्किम पहाडवासीको इतिहास, त्यो चाहिँ त्यहाँको गार्जनले बताएको हुन्छ। दरबारमा बोलाएर अनेक थोक तपाईँको राम्रो डिलिसियस तपाईँको फुडहरू होइन ब्याङ्क्वेटमा राखेको हुन्छ, अनि त्यो खाएर चाहिँ यस्तो हो नि उस्तो हो नि। त्यति बेला फेरि पढालेखा को थियो सिक्किममा? नेपाली त थिएन त। अन्त बाहिर लन्डनमा गएर पढ्ने, यो विभिन्न तपाईँको बाहिर देशको युनिभर्सिटी गएर पढेर आउने नेपाली थिएन त हजुर। त्यति बेला चाहिँ पढालेखा को थियो? राजा को थियो सिक्किमको गार्जेन? त उहाँले त्यो एचएस रिस्लेलाई जस्तो भने त्यस्तै लेख्छ। एचएस रिस्ले चाहिँ हामीसँग यहाँनिर हाम्रो पुर्खासँग जन्मेको व्यक्ति होइन। हामी पुर्खालाई त थाहा छैन हाम्रो इतिहास, हामीलाई त थाहा छैन, उसलाई कसरी थाहा भयो?
त्यसले गर्दाखेरि चाहिँ यो दरबारले लेखाएको इतिहास हो यो। हेर्नुहोस् यहाँ फेरि पढ्छु इमिग्रेन्टको कुरा। द एबभ अफ द एबभ रहेछ। अफ द एबभ द लिम्बुस, गुरुङ्स, मुर्मिज, खम्बुस, मगर्स आर मोर अर लेस अलाइड वाइल द अदर्स। यसको मिनिङ के हुन्छ बुझ्नुहोस् अब। वाइल द अदर्स एक्सेप्टिङ द लेप्चा एन्ड भुटिया आर लेटर इमिग्रेन्ट फ्रम बियोन्ड द अरुण इन नेपाल भनेको के हो? अनि यी पर्तिर ताप्लेजुङबाट पनि होइन हो, इलामबाट पनि होइन, यी तपाईँको पार्टी मेचीबाट पनि होइन। कहाँबाट भन्दैछ? अरुण नदीदेखि पारी नेपालबाट भन्दैछ। किनभने त्यति बेला नेपाल भनेको चाहिँ अरुणदेखि पारी थियो, यहाँ मेचीसम्म थिएन। हजुर इतिहास पढ्नु हुँदैछ क्या त? अस्ति हाम्रो छितेन टासी आज्ञाले इतिहास हेर्नुहोस् न दाजुभाइ हो भन्नुहुँदै थियो। म स्वागत गर्छु उहाँको वक्तव्यलाई। उहाँहरूले त इतिहास हेर्नुहुन्छ प्राचीन समयदेखि अहिलेसम्म। हाम्रोलाई पनि इतिहासको जरुरत पर्दैन त भन्नुहुँदै थियो भरत बस्नेत दाजुले। इतिहासको कुरा नकोट्याउँ, राजाले सिक्किम सब्जेक्ट दिएको छ भइगयो भन्नुहुँदै थियो। दूरदर्शिता नभएको व्यक्तिले मात्र त्यसो भन्छ। म आज डिक्लेयर गर्न चाहन्छु इतिहास भनेको चाहिँ भविष्यको पनि त्यो चाहिँ तपाईँको धरातल हो। इतिहास बिनाको मान्छे मुर्दा हुन्छ भनेर तपाईँको साहित्यकारहरूले लेखेका छन्। अनि त्यसरी चाहिँ हेर्नुहोस् आज इमिग्रेन्ट छ। लु अब भरत बस्नेत दाजु तपाईँले कुन चाहिँ छोकेलको पालामा इमिग्रेन्ट भनेर डिक्लेयर गरेको छ भन्नुभएको छ। यसैलाई लिएर चाहिँ सुप्रिम कोर्टमा हामीलाई अहिले पनि इमिग्रेन्ट डिक्लेयर गरेको छ। यसैलाई लिएर एफिडेभिटमा यो दिएको छ। 240 पेजको पेपर बुक तयारी गरेको छौँ हामीले भनेको छ। यहाँनिर हेर्नुहोस् जिग्मेन काजीज्यूले इनसाइड सिक्किम अगेन्स्ट द टाइड। हेर्नुहोस् त यहाँ के लेखेको छ च्याप्टर 7 मा, फरेनर्स इन आवर ओन होमल्यान्ड। इमिग्रेन्ट पनि होइन भने फरेनर्स पो त हामी त अब डाइरेक्ट। नत्र भने जिग्मेन काजीज्यूले त्यसै त लेख्दैन। किनभने के अरे जुडिसियरीबाट, युनियन एक्जिक्युटिभबाट सबै इतिहासको पुस्तकमा नेपाली भन्नेलाई टोटल फरेन इमिग्रेन्ट्स इस्टाब्लिस गरिसकेको छ। भोलि भारत सरकारले हामी फरेनर्सलाई चाहिँ इमिग्रेन्टलाई चाहिँ हामी अधिकार दिन सक्दैनौँ, माफ गर्नु होला भनेको दिन चाहिँ के हुन्छ त्यहाँदेखि हालत भन्यो भने नि भारत सरकारले के हुन्छ? कसले के गर्न सक्छ? कसले के गर्न सक्दैन। अनि हेर्नुहोस् उहाँले भनेको छ यो आरसी पलको केसमा यो 13 सिटलाई डिफेन्ड गर्नको लागि मलाई अनुप देवले बोलाए उहाँको च्याम्बरमा। अनि मलाई त्यो देवले भन्यो कि तिमीहरूको सिट चाहिँ तब मात्रै त्यतिको त्यो एक्सिस जुन ज्यादा छ तिमीहरूको, त्यो तिमीहरूको आफ्नो पाउनु पर्ने जनसङ्ख्याले पाउनु पर्ने त त्यो त कसैले पनि छुनु सक्दैन। जुन एक्सेस छ त्यसलाई बचाउने हो भने चाहिँ तिमीहरूले हिस्टोरिकल ब्याकग्राउन्ड दिनुपर्छ। जुन चाहिँ अघि बिल नम्बर 79 मा थियो त्यही चाहिँ तिमीहरूले उद्धृत गर्नुपर्छ, उल्लेख गर्नुपर्छ भनेको चाहिँ। At the same time, it is considered that if the Bhutia and Lepcha, who are the original inhabitants of Sikkim, are given representation solely according to the population ratio, their interests may not be properly safeguarded. अनि त्यसले गर्दाखेरि अब ऐतिहासिक तथ्यहरू दिँदाखेरि जिग्मेन काजीज्यूले धेरैलाई सपोर्ट माग्नु भएको छ। म अहिले नाम सबै भनिरहदिनँ। यहाँ हेर्नुहोस् द 240 पेपर बुक prepared by me and finally presented to the Supreme Court. The major portion of the book included a general history of Sikkim, making particular mention of the Bhutias and Lepchas, British intervention in Sikkim, and its policies which encouraged large-scale Nepalese immigration from Nepal to Sikkim. हामीले जुन चाहिँ 240 पेजको पेपर बुक बुझायौँ सुप्रिम कोर्टमा, अनि मात्रै छिटोभन्दा छिटो यसको फाइनल जजमेन्ट भयो, फाइनल हियरिङ भयो। र अनि हामीले चाहिँ यो पेपर बुकमा चाहिँ लेप्चा अनि भुटियालाई मात्रै सिक्किमको यहाँको ओरिजिनल बताएका छौँ। नेपाली भन्नेलाई चाहिँ अङ्ग्रेजहरूले जब यति बेला शासन गर्दै थियो, यो 19औं शताब्दीको कुरा है, यो गर्दै थियो, त्यति बेला चाहिँ यो सबै नेपाली भन्नेलाई चाहिँ नेपालबाट ब्रिटिसले काम गर्नुको लागि ल्याएको, कुल्ली काम गराउनु भनेर चाहिँ बुझाएको छु भन्दैछ। त्यो मेरोमा डल्लै बुक छ, 240 पेपर्सबाट बुक छ। अर्को पालि भन्नुहुन्छ म लिएर आउँछु कसरी बनाएको छ। लु अब छितेन टासी आज्ञालाई फेरि एउटा प्रश्न, यो तपाईँले होइन भन्नुहोस् त। लु त्यो अघि जुन चाहिँ आरसीपलको केसमा बुझाएको छ नेपालीहरूलाई इमिग्रेन्ट, यहाँ त कोही लिम्बुलाई छोडेको छैन, तामाङलाई, गुरुङलाई, मगरलाई, छेत्रीलाई कोही छोडेको छैन यहाँनिर। अनि अब छितेन टासीले भन्नुहोस् त यो जिग्मेन काजीले लेखेको किताब गलत हो। 240 पेज पेपर बुकमा जुन नेपालीलाई इमिग्रेन्ट भन्छ त्यो गलत हो। नागरिक समाजले यसलाई खारिज गर्छ र अनि एउटा के अरे रिपोर्ट लेखेर चाहिँ गभर्मेन्टलाई बुझाउँछ र गभर्मेन्टलाई चाहिँ यो खारिज गर्न लाउँछ भनेर लु बोल्नुहोस् त छितेन टासी ज्यू। म तपाईँलाई मेरो बाउभन्दा पनि माथिको मान्छु।
यसको मतलब त हाम्रोमा त कुनै जाति व्यक्ति धर्म मान्ने व्यक्तिलाई चाहिँ हामीले नफरत हाम्रोमा होइन नि। हामी त तर्कसङ्गत कुरा गर्न चाहन्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो सबै कसरी भयो? त्यो ग्याजेटियर अफ सिक्किमबाट लियो। ग्याजेटियर अफ सिक्किममा कसले लेख्यो? एचएस ऋषिले लेख्यो। एचएस ऋषिले कसको पालामा लेख्यो? छोगेलको पालामा लेख्यो। त्यसले गर्दाखेरि भरत बस्नेत दाजु, तपाईँले माफ गर्नुहोला, तपाईँकै वचनलाई म दोहोऱ्याउँदैछु। कुन चाहिँ छोगेलको पालामा सिक्किमको नेपालले इमिग्रेन्ट डिक्लेयर गरेको छ भनेर भन्नुभएको छ र तपाईँको बोलीमा दम छ। मरदको बोली, बन्दुकको गोली, होइन, तीर कमान से बात जवान से, होइन, और गोली बंदूक से अगर निकल गया तो फिर वापस होने वाला नहीं भन्छ नि। तपाईँ साँच्चै पक्का स्वाभिमानी व्यक्ति हुनुहुन्छ, तपाईको बोलीको शब्दको तपाईले नै कदर गर्नुहुन्छ भने मैले तपाईलाई यो अब देखाएँ कुन चाहिँ छोगेलको पालामा चाहिँ कसरी हामीलाई इमिग्रेन्टको दर्जामा राखेको छ, जसलाई आदर गरेर हामीले न्याय पाउन सकेको छैनौँ। आज इमिग्रेन्ट भएर बसिरहेको छौँ। लु तपाईले माफ गर्नुहोला, सिक्किम छोडिदिनु पर्यो। मन त छैन मेरो दाजुले सिक्किम छोडेको हेर्नु मलाई बिचारा कम्ती माया लाग्दैन मलाई उहाँ दाजुको त। अनि कतिले भन्छ हेर्नुहोस्, होइन हाम्रो छितेन टाँसी आज्ञा र केबी राईलाई सँगै राख्नुपर्ने थियो, होइन केबी राईज्यू तपाईँले यति साह्रो जेन्युन मुद्दा उठाउनु भएको छ, हाम्रो छितेन टाँसी आज्ञालाई पनि राखेर बात गरौँ, होइन उहाँहरूको सबै सङ्गठनलाई बात गरौँ। उहाँहरू पनि त्यस्तो हुनुहुन्न, उहाँहरू एकदम भित्र राम्रो मान्छे हुनुहुन्छ है, र बसेर बात गर्नुपर्छ, टेबल टक गरेपछि त कुरा मिल्छ भनेर मलाई पनि कम्ती मजा लाग्दैन नि। त्यसै कारण चाहिँ उहाँलाई थाहा छैन होला सिक्किमको हाम्रो सबै महानुभावहरूलाई जसले हामीलाई सल्लाह राख्नु छ, अलरेडी हामीले चिठी काटेर बोलाएको उहाँहरूलाई। अब उहाँको रिप्लाई आएको के हो अब आज म देखाउँछु हेर्नुहोस्। त्यसकारण चाहिँ रिपब्लिकनको चाहिँ अब अलिकति अध्ययन भएकोले गर्दा अलिकति चाहिँ लामो हुन्छ भन्ने कारण त्यो 15-5 मिनटमा 10 मिनटमा अहिलेको छोटो मिठोमा आमा सबैजना रमाउँछ भनेर त्यस्तो पपुलारिटी गेन गर्नु छैन हामीलाई, अधुरो राजनीति गर्नु छैन हामीलाई। हेर्नुहोस्, सिक्किम भुटान लेप्चा एपेक्स कमिटी हेडक्वार्टर बिएल हाउस सोनाम ग्यासो रोड गान्तोक सिक्किमबाट कहिले भन्दा अहिले होइन, यो 2006 को कुरा हो। यो फेरि त्यति बेला हामीले एउटा सिक्किममा पार्टी बनाएको थियौँ है, म पार्टीको नाम पनि भन्छु, सिक्किम गोर्खा प्रजातान्त्रिक पार्टी। हाम्रो सिनियर यहाँ जर्नलिस्ट हुनुहुन्छ, मलाई पनि थाहा छ होइन, तपाईँहरू जो पहिला हुनुहुन्थ्यो। त्यो पार्टीको माध्यमबाट हामीले बसौँ न त सबै हाम्रो आखिर सिक्किम हाम्रो हो, सबैजनाको बसेर केही कुराकानी गरौँ मिलाउँ भन्दाखेरि अनि उहाँले चाहिँ टु द चेयरम्यान सिक्किम गोर्खा प्रजातान्त्रिक पार्टी भनेर पठाउनु भयो लेटर। के पठाउनु? अब हामीले यो सबै कुरामा चर्चा गरौँ भनेर पठाएको। उहाँले 2 नम्बरमा चाहिँ हेर्नुहोस्, अल्दो वी इन पर्सन कुड नट एटेन्ड द कन्फरेन्स, हामीले कन्फरेन्समा बोलाएको थियौँ नि त हाम्रो बेलामा। कन्फरेन्स सिक्किम भुटान लेप्चा एपेक्स कमिटी has however prepared a 4-page written of copy closed expressing its view on the issue being addressed in the conference. We request you to make our view known in the conference for the benefit of participating delegates. कोही पनि हामी बिएल समुदायबाट एकजना पनि रिप्रेजेन्टेटिभहरू त्यहाँ पार्टिसिपेट गर्न सक्दैनौँ भनेपछि घरिघरि उहाँहरूलाई हामीले होइन, उहाँहरूको पनि त एउटा आफ्नो अडानलाई हामीले पनि सम्मान गर्नु पर्यो नि त। कि उहाँले यदि चाहनै हुन्न भने, उहाँहरूको कुनै अर्गनाइजेसनले हामीसँग बस्न चाहनुहुन्न भने त्यो उहाँलाई चाहिँ जबरजस्ती हामीले त्यो जिस्काउनु। अब हाम्रो भरत बस्नेत दाजुले भन्नुहुँदै थिए जस्तै मैले चाहिँ मलाई के खाँचो थियो, छितेन टाँसीज्यू र केबी राईलाई ठाउँ बनाएर मैले बात गरौँ भनेर मैले बहुत पहल गरेँ भन्नुभयो। बाबा उहाँभन्दा अगाडि हामीले कहिले चाहिँ गरेको होइन, लेटर लेखी गरेको हामीले उहाँलाई। अनि उहाँले के भन्नुभएको छ, छितेन टाँसीज्यूले एउटा कुरा म तपाईँलाई बताउँछु। उहाँले सिट रिजर्भेसनको कुरालाईदेखि लगेर ट्राइबलको कुरालाई पनि उहाँले सम्बोधन गर्नुभएको छ। सिक्किमे मूलका नेपालीहरूको सिट आरक्षणको निम्ति ट्राइबल हुनैपर्छ भन्ने तर्क युक्तिसङ्गत छैन। आज म उहाँलाई एउटा कुरा गर्छु, सिक्किमको लेफ्ट आउट नेपाली कम्युनिटी चाहिँ ट्राइबल होस् भन्ने चाहिँ उहाँहरूकोमा छैन, यसले बतायो। त्यस्तै प्रकारले अस्ति एकजना भाइलाई अहिले जो सिक्किम नागरिक समाजको स्पोक्स पर्सन कम जनरल सेक्रेटरी राख्नु भएको छ, उहाँको माध्यमबाट पनि अस्ति डिबेट हुँदै थियो कि अब सिक्किमको नेपालीहरू ट्राइबल हुन सक्दैन, ओआरजीआईले खारिज गर्यो भन्नुहुँदै थियो। यो त फेला नपरेको पो त सिक्किम सरकार चलाउने खास आँटी र विल पावर भएको सरकारको फेला नपरेको पो त। यदि त्यस्तो सरकार बनाउन
रिपब्लिकन चाहिँ त्यो एन्टी सरकार हो, रिपब्लिकन चाहिँ त्यो विल पावर बोकेको सरकार हो। बनाउन हामी सबैजनाले 76 मा सम्पूर्ण सिक्किमेलाई ट्राइबल बनाउने लेटर कसरी आएको थियो ओके मूर्तिको टाइममा। त्यति बेला त ओआरजीको कुरा छैन त, त्यति बेला त क्राइटेरिया कुरा छैन त। यदि क्राइटेरियाले कुरा गर्छ भने पनि के अरे इन्डिकेसन अफ प्रिमिटिभ ट्रेड्स नम्बर 1 हो ट्राइबल बन्नको लागि चाहिँ। र कसरी सिक्किमको नेपाली समुदाय यहाँको प्रिमिटिभ एउटा एथनिक हो, इन्डिजिनियस अटोथनस हो, त्यो हामी प्रमाण गर्छौँ सिक्किम सरकार बनाएर। अनि त्यसको बादमा त्यो ओआरजीको क्राइटेरियालाई पार गर्छौँ। यदि त्यो ओआरजीको क्राइटेरिया पुरा हुँदैन भने पोलिटिकली पनि हामी बाध्य गराउँछौँ ट्राइबल बनाउन लागि। त्यसले गर्दाखेरि फेरि अर्को कुरो, ट्राइबल भइगयो भने के हुन्छ, फेरि अघि उनीहरूले दुःख गरेर सुप्रिम कोर्टमा लगेर हामीलाई इमिग्रेन्ट बनाएको छ नि हजुर, त्यो ट्राइबल हुनु बित्तिकै त्यो इमिग्रेन्ट चाहिँ त्यति बेला चाहिँ त्यो डाइल्युट हुन्छ। त्यसले गर्दाखेरि दुःख गरेर हामीलाई बनाएको जुन इमिग्रेन्ट छ त्यो डाइल्युट हुन्छ भनेर हामीलाई ट्राइबल बन्नदेखि पनि वञ्चित गर्दैछ। अनि भरत बस्नेत दाजुज्यूको एउटा कुरा हिजोअस्तिको भाषणमा, यो 12 जातिले जुन ट्राइबल माग्दैछ यस्तै दार्जिलिङमा पनि त्यो 12 जातिले ट्राइबल माग्दैछ। अनि दुईवटा स्टेटमा भएको एउटै कम्युनिटीले ट्राइबल माग्दा चाहिँ भारत सरकारले यसरी हेरिरहेको छ कि यो दुईटै राज्यको ट्राइबल माग्नेलाई एकै ठाउँ बनाउनु पर्छ होइन, नत्र भने दुईटै स्टेटमा अलग अलग स्टेटमा चाहिँ एउटै कम्युनिटीले जुन ट्राइबल माग्दा त्यो चाहिँ हामी दिन सक्दैनौँ भन्ने चाहिँ केन्द्र सरकारको सोच बनाउँदै थियो। गलत। लेप्चा र भुटिया दार्जिलिङमा हुन्छ अनि सिक्किममा हुन्छ, भयो त ट्राइबल। लिम्बू र तामाङ के अरे बङ्गालमा हुन्छ, सिक्किममा हुन्छ, भयो त ट्राइबल। किन त्यो मर्ज नै गर्नु पर्ने भन्ने के छ, त्यस्तो छैन। त्यसले गर्दाखेरि चाहिँ त्यो गलत हो। अर्को कुरा चाहिँ जुन चाहिँ उहाँले बनाउँदै थियो सिक्किम दार्जिलिङ मर्जको कुरा चलिरहेको बेलामा एउटै कुरो चाहिँ दुईपट्टि एउटा माग्दैछ, यो चाहिँ हाम्रो सबैभन्दा ठुलो, यो चाहिँ हाम्रो कमजोरी हो बनाउँदै थियो। यसको मतलब चाहिँ उहाँले हामीलाई चाहिँ मर्ज हुन्छ भन्ने डर देखाएर सिक्किमको नेपालीहरूलाई चाहिँ ट्राइबलदेखि वञ्चित गर्न चाहन्छ। अर्को एउटा फेरि कारण देखाउँदैछ, जसले सिक्किममा हामी नेपालीलाई ट्राइबल हुने दिन चाहँदैन उहाँको बोली मिस्टर भरत बस्नेतज्यूले बोल्दैछ। हामी सबै अपरेसन गरेर यसको कहाँ के हो हामी तपाईँको पत्ता लगाएर जनताको अगाडि राख्न चाहन्छौँ। र अब त्यस्तै प्रकारले हाम्रो भरत बस्नेतज्यूको एक दुईवटा कुरा सकियो। अब म कहाँ पुगेँ भने सिक्किममा चाहिँ आज 46 वर्ष भयो प्रजातन्त्र आएको र हामी एकताको नारा चाहिँ लाउँदैछौँ तर एक हुन सकेको छैनौँ। बडा दुःखको कुरा बनाउँदै थियो। अनि एकता बनाउनको लागि कानुन सच्याउनु पर्यो, रेभेन्यू अर्डर नम्बर 1 सच्याउनु पर्यो र हामी सिक्किमे बिचमा त्यो कानुन बराबर बनाउनु पर्यो। अनि त्यहाँदेखि सिक्किम एसेम्ब्लीमा सिट आरक्षणको संरचना चाहिँ लोकतन्त्रमा ल्याउनु पर्यो, तब मात्र एक हुन्छ नि त दाजु। यो चाहिँ तपाईँले कुरा गर्नुहुन्न, कानुन र व्यवस्थाले चाहिँ अनेक बनाएर राखिरहेको छ, तपाईँ कसरी एक भन्नुहुन्छ त? अन्त कसरी एक भन्नुहुन्छ? र अर्को कुरा उहाँले भन्नुहुँदै थियो सिक्किमे नेपालीहरूलाई उक्साको कारणले गर्दा सिक्किममा आन्दोलन भयो, त्यसले गर्दाखेरि सिक्किमको फ्ल्याग गुमाउनु पर्यो, सिक्किमको सोभरेन्टी गुमाउनु पर्यो, देश गुमाउनु पर्यो, अब अस्तित्व गुमाउने हामी कगारमा छौँ भन्नुहुँदै थियो। गलत। कसैलाई उक्साएर होइन, सिक्किममा यो राजतन्त्रमा बनेको कानुनले नेपाली समुदायलाई तपाईँको आज उसको मौलिक अधिकार, उसको के अरे अनि जन्मसिद्ध अधिकार, राजनीतिक गर्ने अधिकारको हनन गरेको थियो। जति पाउनु पर्ने पाएको थिएन। प्यारिटी सिस्टम लागू गरेर 30% नेपाली समुदायको अधिकार हडप गरेको थियो त्यो कानुनले। त्यसले गर्दाखेरि आन्दोलन भएको, कसैलाई उक्साएर होइन। आज त्यही कानुनलाई तपाईँले फेरि ढपछप गर्नुहुन्छ भने भोलि सिक्किमको अस्तित्व खतरामा छ, त्यो चाहिँ तपाईँहरूको कारणले गर्दा हुन्छ फेरि। त्यसकारण छोपेर राख्ने कुरा नगर्नुहोस्। There was a feudal system back then, but after the democratic setup, the feudal system doesn't exist anymore. गलत। त्यो रेभेन्यू अर्डर नम्बर 1 के चिज हो? त्यो फ्युडल सिस्टम होइन, त्यो डिस्क्रिमिनेटरी लज होइन, त्यो ड्रेकोनियन एक्ट होइन त्यो। अनि अर्को कुरा जुन प्यारिटीको अवशेष छ अहिले 4:1 मै छ। पोलिटिकल राइट्सको तपाईँको रेसियो भ्यालु त्यो के त्यो समानता व्यवस्था होइन। एउटा समुदायको अर्को समुदायले अथवा कानुनको अन्तर्गत कुनै समुदायको अधिकार शोषण गर्नलाई समानता व्यवस्था भन्दैन। जमिन किनबेचको बराबर अधिकारलाई शोषण गर्न समानता भन्दैन। त्यसले गर्दाखेरि चाहिँ
यो सामान्य व्यवस्था जस्ताको छ सिक्किममा छ। हामी सिक्किम रिपब्लिकन पार्टी यस्तो कानुनलाई सच्याएर सबै सिक्किमे बीचमा समान बनाएर भोटे लाप्चे यहाँको नेपाली र अन्य सबै समुदायमा समानता बनाएर चाहिँ हामी आज राजतन्त्रको रूपदेखि प्रजातन्त्रको असली रूपमा सिक्किमलाई रूपान्तरण गर्न चाहन्छौँ हामी। यदि कसैले हुन सक्दैन, कसैले हुँदैन भन्छ भने चाहे त्यो कुनै पनि ब्याकग्राउन्डबाट होस्, लिगल ब्याकग्राउन्डबाट होस्, पोलिटिकल ब्याकग्राउन्डबाट होस्, सोसियल ब्याकग्राउन्डबाट होस्, हामीसँग अगाडि बस्नु पर्यो। कसरी हुँदैन? संसारमा कुन चाहिँ कानुन व्यवस्था, कुन चाहिँ संविधान चाहिँ तपाईँ अजम्बरी भनेर बनाइएको छ? यदि कुरा बुझ्नु सकेन भने तपाईँ हामी कसरी एउटा सिटिजन बन्छौँ, साधारण सिटिजन? अनि उहाँले एउटा बारीको पर्चा देखाएर पहिला राजाले एप्रुभ गर्दाखेरि के अरे नाम सीता छेत्री, माया छेत्रीको नाममा जमिन सरेको छ त भुटिया लेप्चाबाट हो। त्यस्तो त त्यति साह्रो त कहाँ छ हो? नेपालीहरूलाई त्यति साह्रो त कहाँ गरेको छ? भएको छ त भन्नुभएको छ। त्यो त राजाको पालामा राजाकोमा डाइरेक्ट उसैकोमा त्यो के अरे एप्रुभ गर्ने अनुमति दिने शक्ति। डेमोक्रेसीमा चाहिँ एसेम्ब्लीमा हुन्छ, एसेम्ब्लीको 2/3 हुन्छ। त्यसो भने तपाईँले लु नागरिक समाजले रेभेन्यू अटोनोमको भित्र चाहिँ सिक्किम सब्जेक्ट सिवाई बोकेको सबै सिक्किमे बीचमा समान रूपमा जमिन किनबेच हुनुपर्छ भनेर लु तपाईँले प्रपोजल बनाएर पठाउनुहोस् त। लु हजुरकोमा छ क्षमता भने हजुरको मालिकले दिन्छ? मालिकले जुवामा नारिरहेको छ, अन्त त्यहाँदेखि जुवाबाट टाउको हलाउँदा हुन्छ कहिले? अब हाउ लङ वी हेभ टु रिमेन इन कम्युनल पोलिटिक्स भनेको उहाँले। जबसम्म कानुन सच्याउने पक्षमा जानुहुन्न, कम्युनल पोलिटिक्सको शिकार तपाईँ तबसम्म हुनुपर्छ। यो मेरो तपाईँलाई एन्सर हो। जबसम्म सिक्किमको के अरे यो डिस्क्रिमिनेटरी लजहरू, सिस्टमहरू, पोलिसीहरू राजाको पालाकोलाई हामी लोकतान्त्रिक चरित्रमा ल्याउँदैनौँ। होइ दिन सिक्किमिजको लागि फेरि यहाँ त फेरि अब त्यसलाई छोयो भने त सबै डाइल्युट भइहाल्छ नि। सबै सिक्किमको 140 करोडभित्र सबै सरबर भइहाल्छ। गलत। होइ दिन सिक्किमिज चाहिँ लु लोकतान्त्रिक व्यवस्थामा यसलाई सच्याउँ त। भोटे लाप्चे नेपालले एक मासु बनाउँ त लु। अब एउटा मन बनाउँ त, एउटा आत्मा बनाउँ त, एउटै सिक्किमे बनाउँ त। त्यति बेला पो कम्युनल पोलिटिक्स सकिन्छ त। भरतवासी दाजुभाइको कुरा है यो फेरि, अन्यथा नलिनु होला होइन। किनभने दाजुले पनि जनताको लागि बोल्नुहुँदैछ, भाइले पनि जनताको लागि बोल्नुहुन्छ। अब दाजुभाइ मात्रै बसेर पनि जनताले बुझ्दैन नि त। अनि जब मिडियाको अगाडि हामी जनताको अगाडि बोल्छौँ तब पो दाजुको कुरा के हो, भाइको कुरा, अनि जनताले बुझ्ने कुरा। यो दाजुभाइको घरभित्रको चाहिँ कुरा होइन यो। त्यसले गर्दाखेरि तपाईँलाई म बिन्ती गर्न चाहन्छु, अब मैले बोलेको कुरामा तपाईँले कसरी लिनुहुन्छ र तपाईँलाई हर्ट नहोस्, तर डिबेट चाहिँ गरौँ हामी मजाले। अब उत्रेको छौँ हामी। मलाई जोसुकैले जेसुकै भन्नुहोस्। अब सिक्किममा हामीले पनि कोसिस गऱ्यौँ, हाम्रो मान्छेले बुझ्दैन होला है भनेर चाहिँ उहाँहरूलाई हामीले राखेर बुझाउने चेष्टा गऱ्यौँ। र हाम्रो मान्छेले बुझेर फेरि के गर्छ भने जता ताली लाउनु हुँदैन त्यतै कुद्छन् फेरि हो। अनि जता ताली लाउनु पर्ने त्यता चाहिँ फेरि आँट गर्दैनन्। त्यसले गर्दाखेरि अब हामीलाई पनि अब फेरि तपाईँको घरमा कसैलाई भेटेर कतै तपाईँको बताउनु छैन। सम्पूर्ण कुरा जे छ रिसर्च गरेको वास्तविकता कुरा हामीलाई अब मिडियाको अगाडि आएर बताउनु छ। र आजलाई अलिक लामो भयो होला, म अलिकति तपाईँहरूसँग होइन यो खेद प्रकट गर्दै मेरो कुरालाई म यहाँ राख्न चाहन्छु। र यो अस्ति सिलसिला अस्तिदेखि सुरु भएको, अस्ति 14 तारिकमा 8 तारिक गरेको थिएँ। 8 तारिकको बादमा 14 तारिक भयो, आज 15 तारिक हुँदैछ। अब फेरि मैले अब म सिक्किम स्टेसनमै रहेछु भने म 1 हप्तामा फेरि आउन सक्छु। यति भन्दै म हाम्रो कुरालाई यहाँ शेष गर्न चाहन्छु। धन्यवाद।